नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल असार महिनाको 5 गते आइतबार नरनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्ण पक्षको पञ्चमी तिथि 5:57 उपरान्त षष्ठी तिथि। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2022 जुन महिनाको 19 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 7 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँको विष्णुमती किनारमा रहेको शोभा भगवती मन्दिर नजिक मनोकामना माताको शक्तिशाली दीप प्रज्वलन। मनोकामना माताको निर्देशन अनुसार शक्तिशाली दीप प्रज्वलन गरिएको र माता मनोकामनाको निर्देशन अनुसार दीपलाई 12 दर्जन बाजा गाजाका साथमा मनोकामना पुर्याइने। विश्व योग दिवसको अवसर पारेर परमहंस योगानन्द ध्यान समाज नेपालको आयोजनामा 1 दिवसीय कार्यक्रमको आयोजना। ध्यान योग मार्फत शान्तिको अनुभव भन्ने कार्यक्रममा 200 भन्दा बढी सहभागी। पोखरा उपत्यकाको पुम्दिकोट महादेवको विशाल मूर्ति बनेसँगै पर्यटकको घुइँचो बढ्दै। पोखरा घुम्ने आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ गन्तव्यका रूपमा पुम्दिकोटको ख्याति। करिब 22 रोप्ने जमिनमा विशाल शिव मूर्ति सहित 108वटा शिवलिङ्ग, डमरू, कलश, ध्यान केन्द्र र गङ्गा पोखरी लगायतका संरचनाहरूको निर्माण। सुमेरु पर्वत र मनोरेल लगायत प्रोडक्ट थप्ने योजना। आज जुन 19 तारिक द्वन्द्वमा यौन हिंसाको उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाइँदै युद्धका समयमा यौन हिंसामा पर्नेहरूका वेदनाको सम्बोधन अनि अधिकारको प्रत्याभूत गर्दै विश्व समक्ष उनीहरूका आवाज सुनाउन हरेक वर्ष जुन 19 तारिकमा संयुक्त राष्ट्र सङ्घको आह्वानमा द्वन्द्वमा यौन हिंसाको उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाउने चलन। सर्लाहीको चन्द्रनगर गाउँपालिका स्थित पर्यटकीय स्थल नाडी मनताल पछिल्लो समय सुनसान बन्दै। तालमा सञ्चालन हुने डुङ्गा बिग्रिएपछि लामो समयसम्म सञ्चालन नगर्दा र तालको सरसफाई सहित अन्य विकासमा ध्यान दिन नसक्दा ताल घुम्न आउनेहरू घटेको स्थानीयको भनाइ। पुरानो सभ्यता र कलाको पहिचान बोकेको काठमाडौँ उपत्यकाले आफ्नो मौलिकता गुमाउँदै कला सुन्दर हराभरा व्यवस्थित काठमाडौँ उपत्यकाको पहिचान अस्तित्व जोगाउन नै सङ्घर्ष। अब समाचार विस्तारमा। काठमाडौँको विष्णुमती नदी किनारमा रहेको शोभा भगवती मन्दिर नजिक मनोकामना माताको शक्तिशाली दीप प्रज्वलन गरिएको छ। मनोकामना माताको निर्देशन अनुसार नै यो शक्तिशाली दीप प्रज्वलन गरिएको माता मनोकामनाको शक्ति प्राप्त भक्तको भनाइ छ। मनोकामना माताको मूल मन्दिर गोर्खा जिल्लामा अवस्थित छ। आफ्नो मनले चिताएको कामना इच्छा पूरा गर्ने भगवती देवीका रूपमा मनोकामनालाई पुजिन्छ। मनको इच्छा पूरा गर्ने भएकोले यो देवीको नाम मनोकामना रहन गएको हो। एक रिपोर्ट। काठमाडौँको विष्णुमती किनारमा रहेको शोभा भगवती मन्दिर नजिक मनोकामना माताको शक्तिशाली दीप प्रज्वलन गरिएको छ। मनोकामना माताको निर्देशन अनुसार नै यो शक्तिशाली दीप प्रज्वलन गरिएको माता मनोकामनाको शक्ति प्राप्त भक्तको भनाइ छ। मनोकामना माताको मूल मन्दिर गोर्खा जिल्लामा अवस्थित छ। आफ्नो मनले चिताएको कामना इच्छा पूरा गर्ने भगवती देवीको रूपमा मनोकामनालाई पुजिन्छ। मनको इच्छा पूरा गर्ने भएकाले यो देवीको नाम मनोकामना रहन गएको हो भन्ने जनविश्वास रहिआएको छ। मानिसहरू अहिले पनि यो भगवती मन्दिरलाई सम्झी आफूले चिताएको काम पूरा होस् भनी भाकल गर्दछन् र वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन यो मन्दिरमा पुग्छन्। किंवदन्ती अनुसार राजा रामशाहकी रानी लीलावती देवीको अवतार रहेको र उनको सेवक लखन थापा रानी लीलावतीका अति नजिक सिद्ध भक्त खासमा देवीको वाहन सिंह नै भएको बताइएको छ। राजाको स्वर्गवासपछि त्यस बेलाको चलन अनुसार रानी लीलावती पनि राजा रामशाहसँगै सती जानु भयो। भक्त लखन थापा र अन्य सेवक सेविकाले विलाप गर्दा रानीले लखन थापाको गाउँमा प्रकट हुने र आफ्नो शरणमा आएका सबै भक्तको मनको कामना पूरा गर्ने कुरा बताउनुहुन्छ। त्यसको केही महिनापछि हाल मनोकामना रहेको ठाउँमा त्यहाँका एक व्यक्तिले गोरु जोत्दा हलो अड्की त्यसबाट रगत बग्न थालेपछि यो कुरा लखन थापासम्म पुगेपछि दिव्य दृष्टि भएका लखन थापाले तान्त्रिक विधिद्वारा पूजा गरेर
रानीले दिएको बाचा अनुसार सोही थलोमा देवीको मन्दिर स्थापना गरी मनोकामना नामले पूजाआजा गर्दै आएको बताइएको छ। सो घटनापछि गोर्खाका राजाले मनोकामना माईको सेवा गर्न लखन थापा र उनका 10 सन्तानलाई पुजारी नियुक्त गरी नित्य पूजा चलाउन जग्गा गुठी र बिर्ता लाल मोहर लगाइदिएका थिए। मनोकामना माईको हालको पुजारी लखन थापाको 17औं पुस्ताका सन्तान भएको पुजारीको भनाइ छ। कोरोना महामारीका समयमा माता मनोकामनाको निर्देशन अनुसार शक्तिशाली अखण्ड दीप प्रज्वलन गरेको ओम माता मनोकामना जेनी ट्रस्टका संयोजक माता मनोकामनाको कृपा प्राप्त माता जेनीको भनाइ छ। माता मनोकामनाको सूक्ष्म निर्देशन अनुसार बालेको शक्तिशाली दियो अखण्ड रूपमा बालेर माताको निर्देशन अनुसार नै उहाँले आज्ञा गरेको मिति र समयमा दियोलाई बलेकै अवस्थामा हातमा राखेर काठमाडौँबाट विभिन्न 12 दर्जन बाजा गाजाका साथ मनोकामना मन्दिरसम्म पुर्याउनु पर्ने उहाँ बताउनुहुन्छ। दियो चाहिँ कस्तो भयो भने दियो बाल्ने भन्दा केही समय अगाडि पोहोरको साल वैशाख महिनादेखि नै एकदमै धेरै चाहिँ हाम्रो महामारी होइन एकदम धेरै कोरोनाको एकदम लकडाउन पर्ने समय वैशाखको 16 गतेदेखि चाहिँ पुरा लकडाउन नेपालमा थियो र त्योभन्दा अगाडिको लट पनि भइसकेको थियो लकडाउन चाहिँ र पोहोर साल वैशाख महिना 16 गतेदेखि लकडाउन सुरु भयो र त्यो लकडाउनभन्दा अगाडिदेखि नै मलाई चाहिँ माता मनोकामनाले चाहिँ शरीरमा आएर माताले भनिराख्नुहुन्छ र एकदम पटक पटक भित्रैदेखि चाहिँ सङ्केतहरू आइराख्नुहुन्छ र माताले यसरी तिमीले दियो बालेर बस्नु र भोलिको दिनमा तिमीले दियो बालेर बसिनौ भने चाहिँ ठुलो रूप लिने छ नेपालमा र एकदम भयङ्कर रूप लिने छ र घर घरमा लास उठाउन सकिने छैन, दुर्गन्ध बेसी हुनेछ र एकदमै धेरै महामारी ठुलो जोखिम हाम्रो देश नेपाललाई धेरै जोखिम हुनेछ। माता मनोकामनाको सम्पूर्ण भक्त र माता मनोकामनाको सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण नेपालीहरू चाहिँ र माता मनोकामनाले भन्नुभयो पटक पटक कोरोनाले चाहिँ धेरैजना मर्ने छन् र महामारी बढ्ने छ भनेर चाहिँ माताले भन्नुभयो र माताको आदेश मानेर चाहिँ बाल्दै आएको शक्तिशाली दियो 1 वर्ष पुरा भइसकेको छ। यसमा चाहिँ सम्पूर्ण भक्तजनहरू जोइन हुन सक्नुहुन्छ, माता मनोकामनालाई भेट्न सक्नुहुनेछ र दियो दर्शन पनि गर्न आउन सक्नुहुनेछ। माता मनोकामना नम्बर लिएर हजुरहरू भिडियोहरू हेरेर हजुरहरूले आउन पनि सक्नुहुनेछ र यो माता मनोकामनाको शक्तिशाली दियो चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई बचाउनको लागि नै माता मनोकामनाले आदेश दिएको शक्तिशाली दियो चाहिँ सम्पूर्ण नेपालीहरूको, किनकि म त माध्यम बनेर खटेको मात्रै हो। माता मनोकामनाको हजुरहरूकै सम्पूर्ण नेपालीहरूकै लागि र विश्वको लागि बालेको शक्तिशाली दियोले पनि धेरै ऊर्जा लिएको छ र तेलको अभाव छ हामीलाई, भोलिको दिनमा बाजा गाजाको अभाव छ, गाडीको अभाव छ, आर्थिकदेखि हरेक कुराको अभाव छ। हामीलाई सहयोग गर्नेले सहयोग गर्न सक्नुहुनेछ, हजुरहरूले सहयोग क्यासै गर्न नसक्नेहरूले तेल सहयोग गर्न सक्नुहुनेछ। कतिलाई लाग्छ कि के हो कसो हो जस्तो लाग्छ भने यहाँ आएर हजुरहरू हेर्न सक्नुहुनेछ, यो सही हो कि गलत हो कि हजुरले हेर्न सक्नुहुनेछ, छानबिन गर्न सक्नुहुनेछ र माता मनोकामना शक्तिशाली दियो बलिकन धेरै राम्रो पनि गर्छ, महामारी रोक्दै गर्छ र बढ्ने घट्ने अझै पनि हुन्छ भन्नुहुन्छ माताले र केही छैन, बढ्ने घट्ने भयो नि सामान्य हुँदै जानेछ। माता मनोकामनाको शक्तिशाली दियो दर्शन पनि गर्न आउनु होला र हजुरहरूले जता बसेर हेर्न चाहनुहुन्छ हेर्नु होला र हजुरहरूले जता बसेर हेर्नुभएको सम्पूर्ण मेरा भक्तजनहरू माता मनोकामनाको यो शक्तिशाली दियो बलेको काठमाडौँ जिल्ला 15 वटा 34 शोभा भगवती मन्दिर पछाडि चाहिँ हाम्रो शक्तिशाली दियो निरन्तर बल्दै आएको छ। 1 वर्ष पुरा भइसकेको छ। हजुरहरू आएर चाहिँ यहाँ दियो दर्शन गर्न आउन सक्नुहुनेछ। मनोकामना भगवतीको कृपा र गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले विशाल नेपालको एकीकरण गर्न सफल हुनुभएको इतिहासमा उल्लेख छ। यस शक्तिपीठमा सम्पूर्ण मनोकांक्षा पूरा गर्न देश विदेशबाट भक्तजनहरू वर्षभरै आउने गर्दछन्। विश्व योग दिवसको अवसर पारेर योगसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको आयोजना भइरहेको छ। यसैबीच परमहंस योगानन्द ध्यान समाज नेपालले पनि काठमाडौँमा एक औपचारिक कार्यक्रमको आयोजना गरी योग ध्यान भजन कार्यक्रमको आयोजना गरेको छ। कोपण्डोल 3 खम्बा मार्ग स्थित परमहंस योगानन्द साधना भवनमा शनिबार आयोजना गरेको ध्यान योग मार्फत शान्तिको अनुभव भन्ने कार्यक्रममा 200 भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर अशोक कुमार बास्कोटाले परमहंस योगानन्दबाट निर्देशित योग तथा ध्यानका बारेमा जानकारी गराउनु भएको थियो। योग शिक्षा खास गरेर
राजयोगमा समाहित छ। तर यस शिक्षामा महर्षि पतञ्जलिले निर्देश गर्नुभएको अष्टाङ्ग योगको सबै पाटाहरू पनि सम्मिलित छन्। गुरुदेव परमहंस योगानन्दलाई फादर अफ योगा इन द वेस्ट भनेर चिनिन्छ। अटोबायोग्राफी अफ अ योगी अथवा योगीको आत्मकथा पुस्तकमा आफ्नो आत्मीय खोज र अनेकौँ सङ्घर्षहरूको वृत्तान्त वर्णन गरिएको पाइन्छ। धेरै क्रियायोगीहरूको परमहंस योगानन्द पथमा सुरुवात पनि यही अटोबायोग्राफी अफ अ योगी किताब पढेर भएको बुझिन्छ। परमहंस योगानन्दज्यूले आफ्नो अधिकांश एक्टिभ लाइफ वेस्टमै खास गरेर अमेरिकामा बिताउनुभयो। यसकारण गुरुदेवका अमूल्य लेख पुस्तकहरू प्राथमिक संस्करण अङ्ग्रेजी भाषामा नै प्रकाशित भएर मात्र पछि अरू विभिन्न भाषाहरूमा अनुवादित भएका छन्। केही अमूल्य बाणी विचारहरूको तपाईँहरू समक्ष प्रस्तुत गर्ने यस इन्टरनेसनल योगा डेमा सान्दर्भिक सम्झन्छु। त्यस्तै कार्यक्रममा परमहंस योगानन्द ध्यान समाज नेपालका अध्यक्ष डाक्टर कमल बास्कोटाले कार्यक्रमका सम्बन्धमा यस्तो बताउनुहुन्छ। अब यो भन्दाखेरि चाहिँ नि हाम्रो गुरुजी परमहंस योगानन्दले 1917मा चाहिँ नि योगोदा सत्सङ्ग सोसाइटी भनेर राँचीमा स्थापना गर्नुभएको छ र उहाँलाई चाहिँ नि अहिले आएर वेस्टर्न कन्ट्रिजले फादर अफ द योगा पनि भन्छन् र उहाँले चाहिँ नि यो योगाको लागि चाहिँ नि राजयोगाको मार्ग दिनमा छ र आजको चाहिँ नि यो प्रोग्रामको हाम्रो मुख्य उद्देश्य के हो भनेदेखि नयाँ मान्छेहरूलाई चाहिँ नि हाम्रो गुरुजीले दिनुभएको यो ध्यानको मार्ग के हो त भनेर यसको एउटा परिचय दिनलाई चाहिँ नि हो बेसिकली। अब आज चाहिँ नि हाम्रो कार्यक्रममा चाहिँ नि एउटा सुरुमा चाहिँ नि सानो चाहिँ नि इन्ट्रोडक्सन हुन्छ यो के हो भनेर हामीलाई गुरुजीले दिनुभएको चाहिँ नि जुन क्रियायोगको बाटो छ त्यसको चाहिँ नि अलिकति चाहिँ नि परिचय हुन्छ। त्यसपछि चाहिँ नि छोटो गाइडेड मेडिटेसन हाम्रो चाहिँ नि मेडिटेसनमा कसरी हामी गर्छौँ भनेर गाइडेड मेडिटेसन छ। अनि त्यसपछि चाहिँ नि 1 घन्टा चान्चुनको चाहिँ नि गुरुजीको चाहिँ नि एउटा डकुमेन्ट्री छ उतैबाट बनाएको विदेशीहरूले बनाएको अवेक द लाइफ अफ योगानन्द भन्ने र चाहिँ नि त्यसपछि चाहिँ नि प्रोग्राम सिद्धिन्छ र यहाँ किताबको चाहिँ नि बिक्री पनि हुन्छ हाम्रो। त्यसपछि हामी पुराना जुन भक्तहरू छन् नि नयाँ आज बोलाएकाहरूले चाहिँ इन्टरेक्सन गरेर अझ बढी जानकारीहरू चाहिँ नि उहाँहरूले त्यो पाउन सक्नुहुन्छ। योग सूत्रको श्रेय आदि योगी भगवान शिवलाई मानिन्छ। शिवबाट सुरुवात भएका योग विधाहरू क्रमशः सप्तऋषिहरू मार्फत पुस्तौं पुस्ता यात्रा गरेर हामी माझ आइपुगेको हो। युनेस्कोले समेत योगलाई आफ्नो अभौतिक सांस्कृतिक सम्पदाको रूपमा सन् 2016बाट दर्ता गरेको छ। योगसित वृत्ति निरोध अर्थात् मनमा आउने विभिन्न विषयलाई रोक्ने अभ्यास गर्नु नै योग हो भनिएको छ। ईसापूर्व 1600मा रचना गरिएको आयुर्वेदिक ग्रन्थ चरक संहितामा मनलाई जित्ने सत्वावजय चिकित्सा पद्धतिको विकास हिमालय क्षेत्रको वनमा ऋषिमुनिले योग ध्यान साधना र तपस्याद्वारा गरेको उल्लेख छ। हिमोत्खण्ड प्राचीन कालदेखि ऋषिमुनिहरूको तपोभूमिका रूपमा रहेकाले नेपाललाई योगको उद्गम स्थल मानिन्छ। योगाभ्यास र आयुर्वेद एक भरपर्दो र प्राचीन उपचार पद्धति भएकाले स्वस्थ रहनका लागि योगलाई नियमित अभ्यासमा ल्याउनु जरुरी छ। पोखरा उपत्यकाको पुम्दीकोटमा महादेवको विशाल मूर्ति बनेसँगै पर्यटकको घुइँचो लाग्न थालेको छ। पोखरा घुम्ने आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ गन्तव्यका रूपमा यसले ख्याति कमाएको छ। त्यसैले दिनहुँ सयौं पर्यटक पुम्दीकोट पुग्ने गरेका छन्। प्राचीन शक्तिपीठ पुम्दीकोटमा भगवान शिवको 51 फिट अग्लो मूर्ति बनाइएको छ। धार्मिक पर्यटन धाम बनाउने उद्देश्यले समाजसेवी चन्द्रकान्त बरालको अगुवाईमा मूर्ति सहितका संरचना निर्माण गरिएको हो। करिब 22 रोपनी जमिनमा विशाल शिव मूर्ति सहित 108वटा शिवलिङ्ग डमरू कलश लगायतका संरचना बनाइएको छ। एक रिपोर्ट। पोखराको प्राचीन शक्तिपीठ पुम्दीकोटमा भगवान शिवको 51 फिट अग्लो मूर्ति बनाइएको छ। धार्मिक पर्यटन धाम बनाउने उद्देश्यले समाजसेवी चन्द्रकान्त बरालको अगुवाईमा मूर्ति सहितका संरचना बनाइएको हो। करिब 22 रोपनी जमिनमा विशाल शिव मूर्ति सहित 108वटा शिवलिङ्ग डमरू कलश लगायतका संरचना बनाइएको छ।
महायज्ञ गरी आर्थिक सङ्कलन गरेर पूर्वाधार विकासका काम अघि बढाइएको हो। यहाँ राखिएको विशाल मूर्ति उद्योगपति कमल जैनले प्रदान गर्नुभएको हो। यसलाई पर्यटन धाम बनाउन ठूलो रकम दान गर्नेहरूमा समाजसेवी बराल मुरलीधर ढुङ्गटा, उद्योगपति कमल जैन, विष्णु बराल लगायत छन्। सुमेरु पर्वत र मनोरेल लगायत प्रोडक्ट थप्ने योजना रहेको ध्यान केन्द्र र गङ्गा पोखरी भने बनाइसकेको पुम्दीकोट विकास समितिका अध्यक्ष समाजसेवी विष्णु बरालले बताउनु भएको छ। पुम्दीकोट विकास समितिले यसको संरक्षण गर्दै आएको छ। धार्मिक आस्थाका साथै हिमालय दर्शनका लागि समेत पुम्दीकोट आकर्षक गन्तव्य हो। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, लमजुङदेखि मनासको हिमालका साथै फेवाताल सहित पोखरा उपत्यका समेत छर्लङ्ग देखिन्छ। त्यसैले पुम्दीकोट सबै खाले पर्यटकका लागि उपयुक्त छ। पुम्दीकोटको मुनितिर विश्व शान्ति स्तूप रहेका कारण स्तूप र पुम्दीकोट भ्रमणलाई एउटै रुटमा राखेर घुमफिर गर्न सकिन्छ। भोजन तथा आवासका लागि पुम्दीकोट क्षेत्रमा होटल, लज र रेस्टुरेन्ट खुलिसकेका छन्। युद्धका समयमा यौन हिंसामा पर्नेहरूका वेदनाको सम्बोधन अनि अधिकारको प्रत्याभूत गर्दै विश्व समक्ष उनीहरूका आवाज सुनाउन हरेक वर्ष जुन 19 तारिकमा संयुक्त राष्ट्र सङ्घले द्वन्द्वमा यौन हिंसाको उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाउने गरेको छ। 19 जुन सन् 2015मा संयुक्त राष्ट्र सङ्घको महासभाले प्रत्येक वर्षको जुन 19लाई द्वन्द्वमा हुने यौन हिंसाको उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस घोषणा गरेको थियो। द्वन्द्वमा हुने यौन हिंसाको अन्त्य गर्न आवश्यक पर्ने चेतना जगाउने उद्देश्यले यो दिवसको खाका कोरिएको हो। एक रिपोर्ट। युद्धका समयमा यौन हिंसामा पर्नेहरूका वेदनाको संवेदन अनि अधिकारको प्रत्याभूत गर्दै विश्व समक्ष उनीहरूका आवाज सुनाउन हरेक वर्ष जुन 19 तारिकमा संयुक्त राष्ट्र सङ्घले द्वन्द्वमा यौन हिंसाको उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाउने गरेको छ। 19 जुन सन् 2015मा संयुक्त राष्ट्र सङ्घको महासभाले प्रत्येक वर्षको जुन 19लाई द्वन्द्वमा हुने यौन हिंसाको उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस घोषणा गरेको थियो। द्वन्द्वमा हुने यौन हिंसाको अन्त्य गर्न आवश्यक पर्ने चेतना जगाउने उद्देश्यले यो दिवसको खाका कोरिएको हो। द्वन्द्व सम्बन्धित यौन हिंसा विश्वभर यौन हिंसाबाट पीडित भएका र बाँचेकाहरूलाई सम्मान गर्न र यी अपराधहरूको उन्मूलनका लागि खडा हुन साहसपूर्वक आफ्नो जीवन समर्पण गर्ने र आफ्नो जीवन गुमाएका सबैलाई श्रद्धाञ्जली अर्पण गर्न यो दिवसको विशेष भूमिका रहन्छ। द्वन्द्व सम्बन्धित यौन हिंसा शब्दले बलात्कार, यौन दासत्व, जबरजस्ती वेश्यावृत्ति, जबरजस्ती गर्भावस्था, जबरजस्ती गर्भपतन वा नसबन्धी जबरजस्ती विवाह र महिला, पुरुष, महिला वा बालिकाहरू विरुद्ध हुने तुलनात्मक रूपको हरेक प्रकारको यौन हिंसालाई बुझाउँछ, जुन द्वन्द्वसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएको छ। यो शब्दले यौन हिंसा वा शोषणको उद्देश्यका लागि द्वन्द्वको अवस्थामा प्रतिबद्ध हुँदा व्यक्तिहरूको बेचबिखनलाई पनि समेट्छ। एक दशक लामो सशस्त्र द्वन्द्वको परिणामस्वरूप देशमा गम्भीर मानव अधिकार हननका घटनाहरू घटेका छन्। तर शान्ति निर्माण प्रक्रिया सुरु भएको 16 वर्ष पुग्न लाग्दा पनि सशस्त्र द्वन्द्वको समयमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका सवालहरू, विशेषतः महिलामाथि भएका यौन अपराध जस्ता सवालहरू सम्बोधन हुन सकेका छैनन्। द्वन्द्व पीडित तथा प्रभावित महिलाको आत्मसम्मान सहितको सत्य, न्याय र परिपूरणका लागि अविलम्बै व्यवस्था गर्न साथै संक्रमणकालीन न्यायलाई कानुनी व्याख्याको परिधिबाट फराकिलो पारी स्वन्याय, पारिवारिक न्याय र सामाजिक न्यायको अनुभूति गर्ने संयन्त्र र वातावरण निर्माण गर्न माग गर्दै आजको दिन सरकारसँग अपिल गरिन्छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका स्थित पर्यटकीय स्थल नाडी मनताल पछिल्लो समय सुनसान बन्दै गएको छ। 2072 साल चैत्रमा नेपाली सेनाले तालमा विभिन्न पर्यटकीय संरचना निर्माण गरी तत्कालीन ताल संरक्षण समितिलाई हस्तान्तरण गरेको थियो। त्यसपछि तालमा डुङ्गा चढ्ने लगायत ताल अवलोकनका लागि पुग्नेहरू वात्तै बढेका थिए। त्यही ताल अहिले भने सुनसान देखिन्छ। चन्द्रनगर गाउँपालिकाको मातहतमा आएको त्यस तालमा अवलोकनका लागि मानिसहरू जान छाडिसकेका छन्। बिग्रिएर लामो समय थन्काएका बोटहरू केही साता अघिबाट सञ्चालनमा ल्याइएको छ। तालमा डुङ्गा सञ्चालन हुँदा मानिसको चहल पहल केही हुने गरेको थियो। चन्द्रनगर गाउँपालिका 6 का साने पुनित पासवानले तालमा सञ्चालन हुने डुङ्गा
बिग्रिएको लामो समयसम्म सञ्चालन नगर्दा र तालको सरसफाइसहित अन्य विकासमा ध्यान दिन नसक्दा ताल घुम्न आउनेहरू घटेको बताउनु भएको छ। कोरोना संक्रमणले गर्दा बीचमा ताल अवलोकन नै बन्देज गरिएको र तालका डुङ्गाहरू मर्मत गरेर सञ्चालन तथा तालको विकासमा व्यवस्था गरिएपछि यस्तो अवस्था आएको स्थानीयहरू बताउँछन्। अहिले प्रदेशकै पर्यटकीय स्थल ओझेलमा परेको अवस्था छ। सुरुमा टाढा टाढाका मानिसहरू ताल घुम्न आउँदा गाउँमा चहल पहल बढेपछि खुसी भएका स्थानीय अहिले भने निराश भएका छन्। सरकारले 100 वटा उत्कृष्ट पर्यटकीय स्थलको रूपमा नाडीबन ताललाई समेटेको छ। 52 बिघामा फैलिएको यो ताल अहिले अतिक्रमणका कारण करिब 32 बिघामा खुम्चिएको छ। चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले आफू भर्खरै निर्वाचित भएर आएको र आगामी दिनमा तालको विकासका लागि पर्ने बताउनु भएको छ। अहिले डुङ्गाहरू सञ्चालनमै रहेको भए पनि तालको अवलोकनका लागि आउनेहरू भने कम भएका छन्। तालको विकास हुने गरी काम गरिने चन्द्रनगर गाउँपालिकाले जनाएको छ। नाडीबन ताल ओझेलमा परे पनि सर्लाहीमा अहिले बागमती नगरपालिकाले माछा पालन गर्ने उद्देश्यले निर्माण गरिरहेको 121 बिघाको कृत्रिम ताल भने मानिसहरूको चहल पहल बढ्दो छ। पुरानो सभ्यता र कलाको पहिचान बोकेको काठमाडौँ उपत्यकाको मौलिकता दिन प्रतिदिन घुम्दै गएको छ। कला सुन्दर हराभरा व्यवस्थित काठमाडौँ उपत्यकाको पहिचान अस्तित्व जोगाउन नै सङ्घर्ष गरिरहेको अवस्था रहेको देख्न सकिन्छ। बढ्दो सहरीकरण र उपत्यकावासीमा हराउँदै गएको नैतिकताले पुरानो सभ्यता सङ्कटमा परेको हो। मौलिकबाट आधुनिकतर्फ बढिरहेको उपत्यका उच्च वर्ग बस्ने शिक्षित नागरिकहरूको सहर भए पनि त्यसको अनुभव गर्न सकिँदैन। शिक्षालाई व्यवहारिक बनाउन नसक्दा यहाँ नैतिकताको पाठ भाषण र कानुनी दस्तावेजमै सीमित भएको छ। शिक्षितहरूको बसोबास हुने भए पनि अव्यवस्थित फोहोर सडकका खाल्डा खाल्डी कुरूपताको प्रत्येक सडकमाथि फैलिएका तारका गुजुल्टा उपत्यकाको नयाँ परिचय बन्दै गएको छ। काठमाडौँ उपत्यकाका पोखरीहरूको बिजोगले देशको सङ्घीय राजधानी हो काठमाडौँको खिल्ली उडाइरहेको छ। करोडौँ खर्च गरेर सिँगारिएको काठमाडौँको कमल पोखरी होस् वा राज्य स्तरबाट व्यवस्थामा परेको चापागाउँको पलास्वा पोखो यी सबैको अवस्था उस्तै छ। काठमाडौँका पोखरीमा तैरिरहेका बोतल प्लास्टिक र कागजका टुक्राहरू अनि जीर्ण भइरहेको पोखरीको पुनर्निर्माण नहुनुले उपत्यकावासीलाई गिचाइरहेको स्पष्ट हुन्छ। कतिपय पोखरीको पर्खाल भत्केको छ अनि माटोको थुप्रो फोहोर डङ्गुर देख्न सकिन्छ। राजधानीका केही पोखरीमा लुगा धुने नुहाउने मात्र नभई पौडी पनि खेलिन्छ। सडक पेटी सवारी पसल मानिसको चापले उपत्यका अव्यवस्थित हुने क्रम बढिरहेको छ। राज्य स्थानीय निकाय पुनर्निर्माण गर्न र व्यवस्थित बनाउने गफमा नै तलिन्छन्। नेताहरू भ्यू टावर र अग्ला भवन बनाउन केन्द्रित रहँदा सभ्यता संस्कृति पहिचान र कला ओझेलमा परेका छन्। इतिहास बोकेका संरचना बचाउँदै तालतलैया पोखरीको मर्मत सम्भार गरेर उपत्यकाको पहिचान र शिक्षित वर्गको परिचय दिन अब उपत्यकावासी नै अघि सर्नुपर्ने बेला आएको छ। अब संविधानले दिएको स्वच्छ वातावरणमा बाँच्न पाउने हकका लागि सम्बन्धित सबैको ध्यान केन्द्रित हुनुपर्छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः काठमाडौँको विष्णुमती किनारमा रहेको शोभा भगवती मन्दिर नजिक मनोकामना माताको शक्तिशाली दीप प्रज्वलन। मनोकामना माताको निर्देशन अनुसार शक्तिशाली दीप प्रज्वलन गरिएको र माता मनोकामनाको निर्देशन अनुसार दीपलाई 12 दर्जन बाजा गाजाका साथमा मनोकामना पुर्याइने। विश्व योग दिवसको अवसर पारेर परमहंस योगानन्द ध्यान समाज नेपालको आयोजनामा 1 दिवसीय कार्यक्रमको आयोजना। ध्यान योग मार्फत शान्तिको अनुभव भन्ने कार्यक्रममा 200 भन्दा बढी सहभागी। पोखरा उपत्यकाको पुम्दिकोट महादेवको विशाल मूर्ति बनेसँगै पर्यटकको घुइँचो बढ्दै। पोखरा घुम्ने आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ गन्तव्यका रूपमा पुम्दिकोटको ख्याति। करिब 22 रोप्ने जमिनमा विशाल शिव मूर्ति सहित 108 वटा शिवलिङ्ग, डमरू, कलश, ध्यान केन्द्र र गङ्गा पोखरी लगायतका संरचनाहरूको निर्माण। सुमेरु पर्वत र मनोरेल लगायत प्रोडक्ट थप्ने योजना।
आज जुन 19 तारिक द्वन्द्वमा यौन हिंसाको उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाइँदै युद्धका समयमा यौन हिंसामा पर्नेहरूका वेदनाको सम्बोधन अनि अधिकारको प्रत्याभूत गर्दै विश्व समक्ष उनीहरूका आवाज सुनाउन हरेक वर्ष जुन 19 तारिकमा संयुक्त राष्ट्र सङ्घको आह्वानमा द्वन्द्वमा यौन हिंसाको उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाउने चलन। सर्लाहीको चन्द्रनगर गाउँपालिका स्थित पर्यटकीय स्थल नाडी मनताल पछिल्लो समय सुनसान बन्दै तालमा सञ्चालन हुने डुङ्गा बिग्रिएपछि लामो समयसम्म सञ्चालन नगर्दा र तालको सरसफाई सहित अन्य विकासमा ध्यान दिन नसक्दा ताल घुम्न आउनेहरू घटेको स्थानीयको भनाइ। पुरानो सभ्यता र कलाको पहिचान बोकेको काठमाडौँ उपत्यकाले आफ्नो मौलिकता गुमाउँदै कला सुन्दर हराभरा व्यवस्थित काठमाडौँ उपत्यकाको पहिचान अस्तित्व जोगाउन नै सङ्घर्ष। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हृदय। नमस्कार।